नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। नागरिकतामाथिको राजनीति जारी छ। अझ भनौं, नागरिकतामाथिको भोटको राजनीति जारी छ। आफूलाई सहज हुन्जेल नागरिकता विधेयकमा चुप्प लाग्ने, अप्ठ्यारो पर्यो वा निर्वाचन आयो भने भोट तान्न वा सत्ता बचाउन नागरिकता ऐन चलाउने, यही नै हो नागरिकतामाथिको राजनीति जुन आजसम्म हुँदै आएको छ। नागरिकता अधिकार हो, राजनीति गर्ने अस्त्र होइन। तर यही नागरिकतामाथिको राजनीतिले संविधानले प्रत्याभूत गरेको समानताको हक सहितका मौलिक हक र महिलाको हक तथा अधिकारलाई कुण्ठित गरिरहेको छ। तर दलहरूको नागरिकतामाथिको राजनीति जारी छ। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। नेपालमा विविध कारणले नागरिकता प्रदान गर्ने विषयमा कठोर नीति अपनाउनु आवश्यक छ। तर यहाँ नागरिकता वितरण गर्ने विश्वकै सबैभन्दा खुकुलो नीति छ। एकातिर नीति नै कठोर हुनुपर्नेमा एकदमै लचिलो छ भने नागरिकता जस्तो संवैधानिक अधिकारको विषयलाई हाम्रा राजनीतिक दल तथा सरकारहरूले राजनीति गर्ने अस्त्र बनाउने गरेका छन्। उनीहरू आफूहरू सरकारमा भए त्यही प्रावधान ठिक भन्छन्, विपक्षमा भए त्यही प्रावधान बेठिक। अर्कोतर्फ कुनै बेला त्यही प्रावधानको माग गर्ने दलहरूको कुरा हुबहु सुन्छन् र सत्ता बचाउँछन् वा बचाउने कसरत गर्छन्। कुनै बेला माग गर्ने ती दल को हुन् र जसले जहाँ जहाँ माग्यो त्यहाँ त्यहाँ नागरिकता वितरण गरिन्छ र भनेर प्रश्न उठाउँछन्। अनि संवैधानिक एवं मौलिक हकको रूपमा रहेको नागरिकता पाउने अधिकार राजनीतिको दाउपेचमा पर्छ र कति गैर नागरिकले नागरिकता पाउँछन् भने नागरिकता पाउनै पर्ने आधिकारिक व्यक्तिहरू नागरिकता नपाएर शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत आवश्यकताबाट समेत वञ्चित हुन्छन्। अझ यो नागरिकता पाउने नैसर्गिक अधिकारमाथि राजनीति भएपछि यसको घानमा पर्छ महिला अधिकार। नेपाली नागरिकलाई लैङ्गिक आधारमा कुनै भेदभाव गरिने छैन भनेर संविधानमा मौलिक हककै रूपमा उल्लेख गरिएको छ। तर नागरिकता पाउने वा आफ्ना छोराछोरीलाई नागरिकता प्रदान गर्ने विषयमा महिलालाई समान अधिकारबाट वञ्चित गरेर दोस्रो दर्जाको नागरिकमा झारिएको छ। यो राजनीति विगत लामो समयदेखि चलिरहेको छ। राजनीति गर्ने र सत्ता बचाउने वा गुण तिर्ने नाममा नागरिकता पाउने आधार वर्ष पटक पटक परिवर्तन गरेको कुरा हामीले एनजिएमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गरेर तथ्यसहित प्रस्तुत गरिसकेका छौँ। आजसम्म नागरिकता विधेयक आउँदा प्रत्येक पटक विवादमा परेको छ। यो विवाद सिर्जना भएको नागरिकतालाई भोटको राजनीति गर्ने अस्त्रका रूपमा प्रयोग गर्ने दलहरूका कारण हो। सत्ता सञ्चालन गर्ने दलहरूले राजनीतिको अस्त्रको रूपमा प्रयोग गरेको बेलामा बाहेक कहिल्यै पनि कुनै पनि दलले नागरिकताको प्राप्तिको खुकुलो प्रावधान रोक्नुपर्छ भनेका छैनन्। उनीहरूको बोली सत्तामा रहँदा र बाहिर रहँदाको अवस्थामा मात्र फेरिने गरेको छ। नागरिकताको विषयमा अहिलेसम्म कठोर भएर खडा भएको न्यायालय मात्र हो। उसले पटक पटक दलहरूको गलत उद्देश्यमा अंकुश लगाएको छ। तर अब न्यायालय पनि चरम राजनीतिका कारण धर्मराउन थालेको छ। हरेक नेपाली नागरिकले संविधानले तोकेको व्यवस्था बमोजिम नागरिकता पाउनै पर्छ। यसमा कोही गलत व्यक्तिले नागरिकता पाउनु हुँदैन भने कोही पनि सही व्यक्ति छुट्नु हुँदैन। अहिले फेरि नागरिकतामाथिको राजनीति चलिरहेको छ। नागरिकता ऐन संशोधन विधेयक संसदबाट पारित हुने, राष्ट्रपतिबाट प्रमाणीकरण नगरी फिर्ता पठाउने तथा फेरि गठबन्धन दलले राष्ट्रपतिका सुझावलाई व्यवस्था गर्दै जस्ताको तस्तै पुनः प्रमाणीकरणका लागि पठाउने। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता ऐन संशोधन विधेयकलाई पुनर्विचारका लागि साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाएपछि नेपाली राजनीति तरङ्गित भएको छ। राष्ट्रपतिको उक्त कदमलाई प्रतिपक्षी दल नेकपा एमाले
खुलेरै स्वागत गरेको छ। तर सत्तारूढ दलभित्रै पनि राष्ट्रपतिको भूमिकामाथि टिक्का टिप्पणी छ, अर्थात् सत्तारूढ गठबन्धनका दलहरूबीच मत बाझिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नागरिकता विधेयक फिर्ता गर्नु राष्ट्रपतिको संवैधानिक अधिकार भएको तर्क गर्नुभएको छ। यसले के बताउँछ भने राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाएकोमा उहाँ सहमत हुनुहुन्छ। सत्तारूढ गठबन्धनभित्रकै नेकपा माओवादी केन्द्रले पनि राष्ट्रपतिले विधेयक फिर्ता गरेकोमा सकारात्मक छ र उसको तर्क छ विधेयकमा आवश्यक संशोधन हुनुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेपछि 15 साउनमा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरण गरेर राष्ट्रपति कार्यालयमा पठाउँदा हर्षित बनेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा भने राष्ट्रपतिको यो कदमबाट चिडिएको छ। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले राष्ट्रपतिबाट निष्पक्ष एवं अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गर्नुभएको छ। विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाउँदा राष्ट्रपति भण्डारीले 2032 सालमा लागू भएको अङ्गीकृत नागरिकताको व्यवस्था लामो समय कायम रहन नसकेको देखिनुका के कस्ता कारणहरू थिए भन्ने पर्याप्त अध्ययन आवश्यक रहेको तर्फ प्रतिनिधि सभाको ध्यानकर्षण गराउनु भएको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 113 को उपधारा 3 बमोजिम विधेयकमा पुनर्विचार गर्न आवश्यक देखिएको उल्लेख गर्दै संसद र सरकारलाई 15 बुँदे सुझाव तथा ध्यानकर्षण गराउनु भएको छ। कोही पनि नेपाली नागरिकताबाट वञ्चित हुन नहुने र गैर नागरिकले नागरिकता पाउनु नहुने भन्दै उहाँले भू राजनीतिक बनोट र नेपालको संवेदनशीलतालाई बुझेर विधेयक फेरि अघि बढाउन भन्नुभएको छ। छिमेकी मुलुकहरूले वैवाहिक अङ्गीकृत नागरिकताको हकमा लिएको नीतिको तुलनात्मक अध्ययन गरेर र हाम्रो सन्दर्भमा के उपयुक्त हुन्छ भन्ने यकिन गरी सार्वभौम संसदले जनतालाई विश्वासमा लिनुपर्ने सुझाव पनि राष्ट्रपतिको छ। साथै राष्ट्रपति भण्डारीले संविधानले प्रादेशिक पहिचानको सहितको नागरिकताको कुरा गरेको तर अहिलेको विधेयकले प्रादेशिक पहिचानको विषय नराखेको भन्दै यसमा समेत प्रश्न उठाउनु भएको छ। विस्तृत सुझाव सहित नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाउनु भएका राष्ट्रपति भण्डारीले के कुरा बिर्सिनु भएको छ भने योभन्दा अघिल्लो सरकार अर्थात् केपी शर्मा ओली सरकारले यही प्रावधान राखेर हुबहु नागरिकता विधेयक संसद विघटन गरी अर्थात् संसद छलेर अध्यादेश मार्फत जारी गर्न माग गर्दा 1 मिनट पनि नसोची तत्काल प्रमाणीकरण गर्नुभएको थियो। त्यति बेला राष्ट्रपति र सरकारको त्यो कदम विरुद्ध अदालतमा मुद्दा नपरेको भए र अदालतले रोक नलगाएको भए अहिले यो विधेयकमा भएका प्रावधान कार्यान्वयनमा आएको धेरै भइसक्ने थियो। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। त्यही प्रावधानमा कहिले तत्काल हस्ताक्षर गर्ने, कहिले लामो समय अड्काएर फिर्ता पठाउने, यही नै हो नागरिकतामाथिको राजनीति। अर्कोतर्फ तत्कालीन केपी ओली सरकारले यही प्रावधान राखेर आफैले जारी गरेको अध्यादेशका बेहोरा जस्ताको तस्तै भएको विधेयक प्रमाणीकरण नगरी राष्ट्रपतिले फिर्ता पठाउँदा ठिक कदम बनिरहेको छ भने यो विधेयक संसदबाट पास गर्ने बेलामा पनि ऊ पक्षमा थिएन। यही हो नागरिकतामाथिको राजनीति। आफू सत्तामा हुँदा ठिक, नहुँदा बेठिक। सत्तामा हुँदा पनि आफ्नो सरकार सहज अवस्थामा हुन्जेल विरोध, असहज अवस्थामा पुगेपछि सत्ता बचाउन तथा आफूले घोषणा गरेको निर्वाचनमा मत आफूतर्फ तान्न हतार हतार अध्यादेश मार्फत कानुन जारी गर्ने। नेपाली काङ्ग्रेस, माओवादी वा सत्ता गठबन्धन पनि यो मामलामा कम छैन। 4 वर्षभन्दा लामो समय लगाएर आफ्नो पार्टीका सांसदहरू समेत सहभागी भएर संसदीय समितिमा छलफल गरी अन्तिम निष्कर्षमा पुगेको विधेयक सरकारमा जाने बित्तिकै फिर्ता। अनि फेरि जुन विषय सबैभन्दा बढी विवादित थियो वैवाहिक अङ्गीकृत नागरिकताको समय सीमा, त्यही प्रावधान हटाएर फेरि विधेयक प्रस्तुत र काम चलाउ भइसकेको संसदबाट हतार हतार पारित। यो गठबन्धन जोगाउने तथा आसन्न निर्वाचनमा भोटको राजनीति गर्ने बाहेक अरू के उपाय हो र गठबन्धनको? गठबन्धनकै दलहरू नेकपा माओवादी र नेकपा यसको त झन् के कुरा गर्नु। विगतमा संसदीय समितिमा छलफल हुँदा आफूहरूले नै सबैभन्दा अडान लिएको विषय अङ्गीकृतको समय सीमाका बारेमा भन्दा फरक विषय राखेर नेपाली काङ्ग्रेसले विधेयक प्रस्तुत गर्दा गठबन्धन जोगाउने नाममा चुइक्क नबोलेर विधेयक पारित गराउने अनि राष्ट्रपतिले प्रमाणीकरण नगरी फिर्ता पठाउँदा ठिक गर्नुभयो भन्ने। तत्कालीन नेकपाले विवाह भएर आउने विदेशी महिलाले नागरिकता पाउन 7 वर्ष कुर्नुपर्ने प्रावधानमा कडा अडान लिएको थियो। तर अहिले त्यही नेकपा फुटेर नेकपा माओवादी र नेकपा यसमा गएपछि उनीहरूको अडान फेरिएको छ। यही नै हो नागरिकतामाथिको राजनीति।
अनि यही राजनीतिका कारण कानुन बमोजिम नागरिकता पाउने योग्य नागरिक पनि नागरिकता नपाएर छटपट्टिनु परिरहेको छ। अर्कोतर्फ मंगलबार नै सत्तारूढ गठबन्धनले राष्ट्रपतिको सुझावलाई बेवास्ता गर्दै जस्ताको त्यस्तै पुनः प्रमाणीकरणका लागि पठाउने निर्णय गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सुझाव सहित फिर्ता पठाएको नागरिकता विधेयक सम्बन्धी पत्र मंगलबार प्रतिनिधि सभामा पेश भएको छ। अर्कोतर्फ मंगलबार नै सत्तारूढ गठबन्धनले राष्ट्रपतिको सुझावलाई बेवास्ता गर्दै जस्ताको त्यस्तै पुनः प्रमाणीकरणका लागि पठाउने निर्णय गरेको छ। प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता विधेयक राष्ट्रपति कार्यालयबाट सुझाव सहित फिर्ता आएको जानकारी गराउनु भएको थियो। राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले सुनाउनु भएको थियो। एक प्रतिनिधि सभाको सम्मत 2079 साल साउन 6 गतेका दिन बसेको बैठकबाट समेत पारित भई सम्मान्य सभामुखज्यूबाट प्रमाणित भई प्रमाणीकरणका लागि सम्मान्य राष्ट्रपतिज्यू समक्ष पेश भएको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा यो पत्र लेखिँदैछ। 2. प्रमाणीकरणका लागि प्रस्तुत हुन आएको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनः गहन अध्ययन, छलफल, विमर्श र विश्लेषणसहित पुनर्विचार हुन वाञ्छनीय भएकोले सम्मान्य राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देशसहित यो विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउने निर्णय भएकोले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक यसै साथ पठाइएको बेहोरा साधारण अनुरोध छ। तर मंगलबारको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै नेकपा एमाले नागरिकता विधेयक देश र संसदलाई बहुमत र अल्पमतले विभाजित गरेर होइन सर्वसम्मतिको सन्देश लिएर अगाडि बढ्नुपर्ने भन्दै राष्ट्रपतिको कदमको बचाउ गरेको छ। उसले राष्ट्रपतिले विगतमा अध्यादेश तत्काल प्रमाणीकरण गर्ने कार्यको पनि बचाउ गरेको छ। सम्माननीय राष्ट्रपतिज्यूलाई विवादमा पार्ने गरी खास गरी उहाँको राष्ट्रपति हुनु पूर्वको उहाँको पार्टीको सम्बद्धतालाई उल्लेख गरेर नेकपा एमालेको सरकार भएका बेला उहाँले अध्यादेशहरू खुरुक्कै पास गरेर पठाउनुहुन्थ्यो। तर अहिले चाहिँ उहाँले यो विधेयकलाई रोक्ने काम गर्नुभयो, पुनर्विचार गर्ने काम गर्नुभयो भन्ने हिसाबले यहाँ चर्चा भएको छ। नागरिकले एउटा स्वतः प्राप्त गर्नुपर्ने सामान्य एउटा चाहिँ राज्यबाट प्राप्त गर्नुपर्ने सुविधा हो। त्यसलाई सिङ्गो मुलुकमा जनतालाई विभाजित गरेर त्यसलाई सिङ्गो मुलुक र जनतालाई चाहिँ दुईटा कितामा विभाजित गरेर छलफल र चर्चा गरिने कुरा यसै पनि मुलुकको हितका लागि वाञ्छनीय हुँदैन थियो। सम्माननीय राष्ट्रपतिज्यूले यसलाई पुनर्विचारका लागि फिर्ता पठाइसकेपछि अध्यादेशसँग जोडेर उहाँलाई जसरी हेर्ने गरिएको छ, संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी हामीले व्यवस्था गरेका छौँ। सभामुख महोदय 114 मा कहीँ पनि राष्ट्रपतिले अध्यादेशमा पुनर्विचार गर्ने व्यवस्था उल्लेख भएकै छैन। हामी विधेयक र अध्यादेशलाई किन एक ठाउँ बनाएर मिसमास गर्न चाहन्छौँ र विवादित पार्न चाहन्छौँ? राष्ट्रपति हाम्रो संस्था हो। गणतन्त्र आइसकेपछिको एउटा प्रतीकात्मक रूपमा राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख एउटा हाम्रो राष्ट्रको गरिमा पनि हो। त्यो ठाउँलाई, त्यो संस्थालाई विवादित गर्ने काम अनेक हिसाबले बारम्बार भइरहेको छ। अध्यादेशलाई पुनर्विचार गर्ने कुनै व्यवस्था संविधानमा नभएपछि राष्ट्रपतिले गर्ने कुरै थिएन। एउटा सन्दर्भ उल्लेख गर्न चाहन्छु। राजनीतिक दल सम्बन्धी ऐन कुनै बेला अध्यादेश मार्फत आउँदाखेरि राष्ट्रपतिज्यूले रोक्नु भएन। हामीलाई आशा थियो त्यो अध्यादेश आउँदैन भन्ने हामीले सोचेका थियौँ, किनभने केपी ओली प्रधानमन्त्री भएका बेला 40% को व्यवस्था आउँदा यही संसदमा माननीयहरूले उठेर मुलुकै सिद्धियो, संविधानै सिद्धियो जस्तो गर्नुभएको थियो। पछि त्यो व्यवस्थालाई परिवर्तन गरेर 20% मा झारेर अध्यादेश जारी भएको थियो, जसले गर्दा हाम्रो पार्टी टुक्रिएको पनि थियो। त्यो पार्टी टुक्र्याउने अध्यादेशलाई पनि राष्ट्रपतिले 1 मिनेट नरोइकन खुरुक्क गर्नुभएको कुरा खोइ सम्झिनु भएको माननीयज्यूहरूले? त्यो रोक्नु भएको थिएन, किनकि रोक्ने व्यवस्था संविधानमै छैन। अब 113(3) बमोजिम पुनरावलोकनका लागि उहाँले विधेयक चाहिँ संसदलाई कहिलेकाहीँ फिर्ता पठाउन पाउनुहुन्छ। त्यो फिर्ता पठाउन सक्ने अधिकारको सदुपयोग गरेर राष्ट्रपतिज्यूले केही सन्देशसहित हाम्रो प्रतिनिधि सभामा, संसदमा पठाउनु भएको छ।
एउटा हाम्रा लागि सुवर्ण अवसर पनि हो यो, किनभने राष्ट्रिय सहमतिका लागि नेकपा एमालेको तर्फबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस् सम्पूर्ण संसदमा उपस्थित भएका राजनीतिक दलहरू एक ठाउँ उभियौँ। नागरिकता जस्तो एउटा संवेदनशील विषयमा विभाजित भएर होइन, हामी कित्ताबन्दी गरेर होइन, समाजलाई विभाजित गरेर होइन, एक ठाउँ उभिएर यसमा पुनर्विचार गरौँ, सोचौँ, गम्भीरतापूर्वक ध्यान दिउँ, म आह्वान गर्न चाहन्छु। किनभने सम्माननीय सभामुख महोदय, यसभन्दा अगाडि सरकारले राज्य व्यवस्था समितिमा 22 महिना लगाएर मेहनत गरेर 7 वर्षे प्रावधान सहित राखेको ऐन विधेयकलाई चाहिँ सरकारले अचानक फिर्ता लिएर फेरि त्यो 7 वर्षे प्रावधान हटाएर अचानक संसदमा नागरिकता विधेयक ल्याएको थियो। जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गर्नबाट वञ्चित भएका लाखौँले नागरिकता शीघ्रातिशीघ्र प्राप्त गर्नुपर्छ भन्ने पक्षमा एमाले रहेको छ र हामी त्यसअनुसार हामीले बारम्बार भन्ने गरेका छौँ, कम्तीमा पनि 7 वर्षे प्रावधान राखौँ। हाम्रो छिमेकमा पनि त्यस्ता प्रावधानहरू छन्, दुनियाँका कुनै मुलुक यस्तो छैन, खोजेर देखाइदिनुहोस् जहाँ आज बिहा गरेर आयो भोलिपल्टै नागरिकता प्राप्त गर्न सक्ने, संसारमा कहीँ पनि छैन। यो व्यवस्था हामीले किन जबरजस्ती गर्न खोजिरहेका छौँ? हामी कोसँग बसीभूत भएका छौँ, हामीले कोसँग बसेर सहमति गरेका छौँ, जसले गर्दा यसबारेमा हामी चुँ बोल्न सक्दैनौँ। किन यस खालको हामी चाहिँ नियतिले हामी अभिशप्त छौँ? सभामुख महोदय, म राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो एउटा अवसर हो, यो अवसरको सदुपयोग गरौँ। हामीले 33वटा संशोधन हालेर यसमा पुनर्विचार गर्नका लागि कोसिस गऱ्यौँ, तर यहाँ विवेकले होइन बहुमतले यहाँ पेल्ने काम गरियो र त्यो पास गरियो। त्यसलाई राष्ट्रपतिज्यूले यहाँ पठाइरहँदा एमालेसँग जोडेर होइन, राष्ट्रपतिज्यूले सिंह मुलुकको भावना बुझेर, कानुनविदहरूसँग बुझेर, मैले सूचना पाएसम्म स्वयं प्रधानमन्त्रीसँग पनि परामर्श गरेर उहाँले यहाँ पठाउनु भएको छ। एकचोटि एउटा कुरा एका राख्न अनुरोध गर्न चाहन्छु। भारतको चर्चित राजनीतिकर्मी हुनुहुन्छ सोनिया गान्धी, जो बिहा गरेर आइसकेपछि भारतमा 16 वर्ष बसेपछि मात्रै बल्ल उहाँले नागरिकता प्राप्त गर्नुभएको थियो। एउटा उदाहरण मात्रै मैले दिन खोजेको हुँ। पछि काङ्ग्रेस आएको एउटा सरकार बन्ने अवसर आउँदाखेरि उहाँ प्रधानमन्त्री बन्छु भन्दा केही नेताहरू सडकमा उत्रिएर कपाल मुण्डन गरेर विदेशबाट बिहे गरेर आएकोलाई कहाँ प्रधानमन्त्री बनाउने भन्ने सम्मका प्रश्नहरू उठेको एउटा घटना। त्यसबाट हामीले गम्भीरतापूर्वक पाठ सिक्न सक्छौँ। त्यसकारण त्यो 7 वर्षे प्रावधानलाई फेरि एकचोटि राख्ने गरी राष्ट्रिय सहमतिको मौका आएको छ। त्यो मौकालाई सदुपयोग गर्नका लागि सभामुखज्यूको अग्रसरताको पनि अपेक्षा गर्न चाहन्छु, राष्ट्रिय सभाको अध्यक्षज्यूको पनि अग्रसरताको म अपेक्षा गर्न चाहन्छु र सरकारको नेतृत्व गरेको व्यक्ति हुनुको नाताले सम्माननीय शेरबहादुर देउबा प्रधानमन्त्रीज्यूलाई पनि म यो नागरिकता विधेयकलाई विभाजित गरेर होइन, सिङ्गो मुलुकलाई एक ठाउँमा उभ्याउनका लागि तपाईँले पहल कदमी लिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। भारतको दृष्टान्त दिँदै नेकपा एमाले 7 वर्षे प्रावधान राख्न आग्रह गरेको छ। अध्यादेश र विधेयक फरक हो भन्ने तर्क भट्टराईजीको ठिकै छ, तर के राष्ट्रपतिले संसद विघटन जस्तो गम्भीर विषयमा गलत कदम नचाल्न नेकपा एमालेको सरकारलाई कहिले सुझाव दिनुभयो? पहिलो पटक त ठिकै छ, दोस्रो पटक अदालतले समेत गलत भनिसकेको अवस्थामा अवैधानिक संसद विघटन रोक्न राष्ट्रपतिले पहल कदमी लिन सक्नुहुन्थ्यो नि, तर लिनु भएन। यसकारण उहाँलाई देशको होइन नेकपा एमालेको राष्ट्रपति भएको आरोप लाग्यो। यस्ता धेरै दृष्टान्त छन् जसमा उहाँले नेकपा एमालेको राष्ट्रपति जस्तो भूमिका निभाएकाले विवादमा पर्नु भएको छ। यसकारण अहिले पनि नागरिकता विधेयक सुझावसहित फिर्ता पठाउने कदम कतिलाई ठिक लागे पनि उहाँ विवादमा पर्नु भएको छ। उहाँले एमालेको इसारामा विधेयक फिर्ता पठाएको आरोप नै लागिहाल्यो। नागरिकताको विषयलाई बहुमत र अल्पमतको विषय नबनाएर सर्वसम्मतिको विषय बनाउन एमालेले संसदमा माग गरिरहँदा सत्तारूढ गठबन्धन भने राष्ट्रपतिको सुझाव र प्रतिपक्षको मागलाई बेवास्ता गर्दै नागरिकता विधेयक जस्ताको तस्तै पुनः प्रमाणीकरणका लागि फिर्ता पठाउने निर्णय गरिरहेको थियो। सत्तारूढ गठबन्धनले राष्ट्रपतिले संसदमा पुनर्विचारका लागि फिर्ता गरेको नागरिकता विधेयक जस्ताको त्यस्तै पुनः प्रमाणीकरणका लागि संसदीय प्रक्रिया पुर्याएर राष्ट्रपतिकोमा पठाउने निर्णय गरेको छ। 5 दलीय सत्तारूढ गठबन्धनको बैठकले राष्ट्रपतिले सन्देशसहित नागरिकता विधेयक फिर्ता गरेपछि साझा धारणा बनाएर तत्काल संसदमा पेश गर्ने सहमति भएको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो।
उहाँले राष्ट्रपतिलाई भएको संवैधानिक अधिकार बमोजिम नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदमा फिर्ता आएको भन्दै विधेयकका सम्बन्धमा बृहत रूपमा छलफल गरी सरकारवालाका सल्लाह सुझाव अनुसार अगाडि बढाउने सहमति गठबन्धनमा भएको बताउनुभयो। राष्ट्रपतिज्यूलाई रहेको संवैधानिक अधिकार बमोजिम नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। राष्ट्रपतिले विधेयक फिर्ता गरेको विषयमा सडक आन्दोलन सुरु भइसकेको छ। मधेस केन्द्रित दल जसपा र लोसपाको यसमा एकदमै ठूलो आपत्ति छ। यसै गरी गठबन्धन दलको पनि आपत्ति छ। नेकपा एमालेको भने विधेयक फिर्ता भएकोमा समर्थन छ, तर प्रावधानमा आपत्ति छ। यी सबै समर्थन र आपत्ति राजनीति केन्द्रित भएको यी सबै आपत्ति र समर्थनमा प्रश्नै प्रश्न छन्। तर राष्ट्रपतिले फिर्ता पठाएको विधेयकमा कुनै पुनर्विचार नगरी जस्ताको तस्तै पुनः प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउने निर्णय सत्तारूढ गठबन्धनले गरिसकेको छ र अब त्यस्तै हुनेछ। प्रतिनिधि सभा नियमावलीको नियम 136 बमोजिम संविधान बमोजिम राष्ट्रपतिबाट पुनर्विचारका लागि सन्देशसहित विधेयक फिर्ता भएमा प्रतिनिधि सभाका महासचिव वा सचिवले प्रतिनिधि सभामा जानकारी दिने व्यवस्था छ। यसपछि बसेको कुनै बैठकमा त्यस्तो विधेयक प्रस्तुतकर्ता सदस्यले विधेयकमा सदनमा पुनर्विचार गरियोस् वा पुनर्विचारका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्न सक्दछ। तर यो विधेयकको प्रस्तुतकर्ता सरकार भएकाले यसमा पुनर्विचारको प्रस्ताव गर्ने वा नगर्ने निर्णय गर्ने अधिकार सरकारलाई हुन्छ। अब सत्तारूढ गठबन्धनले पुनर्विचार नगरी जस्ताको तस्तै पुनः प्रमाणीकरणका लागि पठाउने निर्णय गरिसकेकाले अब सरकारले सोही बमोजिम निर्णय गर्नेछ र कुनै पुनर्विचार बिना पुनः राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि जाने सम्भावना छ। प्रतिपक्षी एमालेको पुनः समितिमा छलफल र पुनर्विचारका लागि पठाउँ भन्ने माग छ। तर निर्वाचन नजिकिएकाले निर्वाचनमा मत तान्ने तथा गठबन्धन जोगाउने र लोसपालाई पनि गठबन्धनतर्फ आकर्षित गर्ने कार्ड नागरिकता विधेयक भएकाले यो छिटो छिटो अगाडि बढेर राष्ट्रपतिकोमा पुग्ने सम्भावना छ। यो विधेयक जस्ताको तस्तै राष्ट्रपतिकोमा पुगेमा संविधानको धारा 113 को उपधारा 4 बमोजिम राष्ट्रपतिले यो पटक भने थप पुनर्विचार नगरी जस्ताको तस्तै प्रमाणित गर्नुपर्नेछ। संविधानको धारा 113 ले के भन्छ भने प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र सन्देशसहित फिर्ता पठाउनेछ। यसै गरी यसरी राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा भनेको जस्ताको तस्तै वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। यसरी संविधानको मनसाय चाहिँ के देखिन्छ भने फिर्ता आएको विधेयकमा पुनर्विचार गर्नै पर्छ। तर त्यसमा पुनर्विचार गर्दा राष्ट्रपतिले दिएको सन्देश वा सुझाव समेट्नै पर्छ भन्ने बाध्यता चाहिँ छैन। यसकारण अबको सम्भावना भनेको नागरिकता विधेयक जस्ताको तस्तै पुनः प्रमाणीकरणका लागि जानेछ र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्नेछ। यो नागरिकता विधेयकले अहिले मुख्य विवादमा रहेको विवाह गरेर आएकी विदेशी महिलाले विवाह गर्ने बित्तिकै नागरिकता पाउने प्रावधानलाई छोएकै छैन। विगतमा लामो समय संसदमा छलफलमा रहेको विधेयकमा यो विषयमा पनि संशोधन थियो जुन अहिले नागरिकता ऐन 2063 मा व्यवस्थित रहेको छ र विवाह गरेको 7 वर्षपछि त्यस्तो महिलाले नागरिकता पाउने विषयमा समितिमा सहमति कायम भएको थियो। तर त्यो अन्तिम अवस्थामा पुगेको विधेयक हठात फिर्ता लिएर वर्तमान सरकारले हतार त्यो व्यवस्थामा कुनै संशोधन प्रस्ताव नगरी अर्को नयाँ विधेयक ल्यायो र हतार बहुमतले पास गरेर प्रमाणीकरणका लागि पठायो। नेपालमा जन्मिएका महिला पुरुष लगायत सबै नागरिक समान हुन् र नागरिकतामा पनि समान हक हुनुपर्छ। तर यो नागरिकतामाथिको राजनीतिले गर्दा महिलाको यो हकमाथि पनि प्रहार हुने र समानताको हकलाई विकृत परिभाषामा लैजाने गरेको छ। के भनिएको छ भने
महिलाले विवाह गर्ने बित्तिकै नागरिकता पाएमा, आमाले आफ्नो पहिचानबाट छोराछोरीलाई नागरिकता दिलाएमा देश नै खतरामा पर्छ रे। खासमा नागरिकता माथिको राजनीति जुन दलहरूले गर्दै आएका छन्, यो फरक विषय हो भने नागरिकतामा तथा छोराछोरीलाई नागरिकता दिलाउने महिलाको समानताको अधिकार फरक विषय हो। तर दलहरूलाई यी विषयमा मतलब नै छैन। उनीहरू दुवैलाई एकै ठाउँमा जोड्छन् र आफ्नो राजनीतिको रोटी सेकेर मत आफूतर्फ तान्न खोज्छन्। कोही उग्र राष्ट्रवादी बनेर महिलाले छोराछोरीलाई नागरिकता दिलाउन नपाउने कुरा गर्छन् भने कोही उग्र लिबरल बनेर पसल पसल र चोक चोकमै नागरिकता बाँड्ने कुरा गर्छन्। सबैभन्दा विडम्बना त के भने विपक्षमा हुँदा उग्र विरोध गरिरहेको कुनै पनि दल सत्तामा पुगेपछि त्यो निर्णय उल्टाउने हिम्मत भने गर्दैन। यसकारण पनि नागरिकता भोटको राजनीति गर्ने अस्त्र हो दलका लागि भन्ने प्रमाणित हुन्छ। अवस्था यतिसम्म छ कि सरकारले बाँडेका र अदालतले अवैध घोषित गरेका नागरिकता समेत जुनसुकै दल सत्तामा आए पनि आजसम्म सरकारले फिर्ता लिएको वा खारेज गरेको छैन। खासमा नागरिकता राजनीति गर्ने विषय होइन, अघि नै भनिसकियो। यो अधिकार हो नागरिकको र समान अधिकार संविधानले प्रत्याभूत गरेपछि महिला पुरुष लगायत सबैको अधिकार हो। र नागरिकतामा विश्वकै प्रचलन हेर्ने हो भने एकदमै कठोर नीति हुनुपर्दछ। अझ हाम्रो जस्तो भूगोल भएको देशमा संविधान र कानुन बमोजिम कठोर नीति नै चाहिन्छ। यसकारण अहिले पनि राष्ट्रपतिले यो विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउनु अगाडि सुझावका लागि सर्वोच्च अदालतको राय मागेको भए केही उचित हुने थियो। तर त्यहाँ पनि राजनीतिकरण भएकाले आउने रायमा पूर्वानुमान भने गर्न सकिन्छ। तर नागरिकतामा अन्तरिम संविधान जारी हुँदादेखि नै गल्ती भएकाले यसमा गम्भीर विश्लेषण गरेर अब भविष्यमा विवाद नआउने गरी नागरिकता नीतिमै पुनर्विचार गर्नु आवश्यक छ र त्यसमा सर्वसहमति गरेर संविधानमै त्यो व्यवस्था राखी कसैले राजनीति गर्न नपाउने गरी स्पष्ट पार्न जरुरी छ। फेरि पनि भुल्नु हुँदैन, नागरिकता अधिकार हो, यसमा राजनीति गर्न पाइँदैन र नागरिकतामा नेपाल जस्तो देशले वैधानिक रूपमै एकदमै कठोर नीति लिन जरुरी छ। तर यो कठोर नीतिको अर्थ महिला र पुरुषमा भेदभाव गरेर भने पटक्कै होइन। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।